राजनीतिमा इमान र रा नैतिकता पनि केही चिज हो भन्ने मलाई लाग्दछ इमान छोडेर कुरा गर्नु हुँदैन काम गर्नु हुँदैन राजनीतिक बेइमान त एकपटक हुनसक्छ तर इमानलाई एकपटक बिर्सियो भने धेरै बेरसम्म विश्वासको सङ्कट हुनसक्छ यो विश्वासको सङ्कट पैदा भएको छ यसलाई अहिले पनि केदार कार्कीजीले सच्याउने ठाउँ छ अविलम्ब हिजो तपाईँलाई सरकारमा पुर्याउँदा जो सत्तालिसजना सांसदहरू हुनुहुन्थ्यो त्यो भित्रबाट मात्रै तपाईँ सरकार विस्तार गर्नुहोस् भनेपछि उहाँको एगेन्स्टमा भोट हाल्ने मान्छेलाई समेत उहाँले चाहिँ सरकारमा लिएर जुन ढङ्गको तमासा सुरु गर्नुभएको छ त्यसले चाहिँ एकदम गलत कुरो अथवा उहाँलाई चाहिँ मुख्यमन्त्रीकोमा के अरे प्रदेश प्रमुखकोमा गएर मुख्यमन्त्री बनाउने शक्ति जुन हो प्रदेश प्रमुखकोमा गएर सिग्नेचर बुझाउने हस्ताक्षर बुझाउने जुन शक्ति हो त्यसलाई बाहिर राखेर रा, तपाईँको सत्ता दिगो गरी जान सक्दैन प्रदेश जस्तो नेकपा एमाले कोशी प्रदेशमा पस्यो भने चिहान खन्छौँ भन्ने दुस्साहसी कुराहरू पनि सुन्नमा आएका थिए ती सबै कुराहरूलाई नेकपा एमाले त्यस्तो होइन पहिचानको मुद्दा आफ्नो ठाउँमा होला छलफल होला अगाडि बढ्ला त्यसलाई विधि पद्धतिबाट टुङ्गिएको चिज हो त्यसरी नै टुङ्गिएला भन्ने कुरा हो तर अहिले जसरी नेकपा एमाले मात्रै कोशी प्रदेशको नामाकरण गर्यो भन्ने हिसाबले दुवैजा चरित्र अन्य पार्टीले राखिरहनु भएको छ त्यो चाहिँ सर्वथा गलत हो पहिचानलाई कसरी व्यवस्थित गर्ने उद्यमशीलतालाई कसरी विकास गर्ने हामीले अहिले भइरहेका ठाउँबाट के के उद्यम विकास गरेर चाहिँ समृद्धि खोज्ने यी विषयहरूमा उचित ध्यान दिनुपर्छ नमस्कार आदरणीय दर्शिन अहिले हाम्रो बिचमा हुनुहुन्छ कोशी प्रदेश प्रमुख घनश्याम खतेवाडा समय सान्दर्भिक हिसाबमा आज हामी कुराकानीको लागि जोडिएका छौँ स्वागत गरिहालौँ स्वागत छ यहाँलाई धन्यवाद अस्ति भर्खरै यहाँहरूले समृद्धिको लागि सङ्कल्प यात्रा भन्ने एउटा कार्यक्रम गर्नुभयो त्यो कार्यक्रमको सन्दर्भमा त्यो कार्यक्रम कस्तो भयो बताइदिनुहोस् न हामीले नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय गरे अनुसार सुदूर पश्चिम बैतडीको झुलाघाटदेखि सुदूर पूर्व पाँचथरको चिवा भन्ज्याङसम्म मध्य पहाडी पुष्पलाल लोकमार्ग भनेर नेकपा एमालेको कन्सेप्टमा एउटा सडक निर्माण भएको छ त्यो सडकभित्र हामीले समृद्धिका लागि सङ्कल्प यात्रा भनेर एउटा कार्यक्रम गऱ्यौँ जो एक्काइस दिनको कार्यक्रम रह्यो हामीले झुलाघाटमा मङ्सिरको चौध गते झन्डोत्तोलन गरेर त्यसलाई प्रारम्भ गऱ्यौँ र पुसको एक गतेसम्म लगातार त्यसलाई लिएर गएर चाहिँ हामीले पाँच थरको चिवा भन्ज्याङमा पुस एक गते त्यसलाई समापन गऱ्यौँ यो कार्यक्रमले हामीलाई धेरैवटा कुराहरूको सकारात्मक सन्देश दिएको छ एक त लोकतन्त्रका प्रति लोकतन्त्रलाई कमजोर बनाउने गतिविधिहरूलाई नेकपा एमाले यो मुलुकमा यो संविधान निर्माण गर्ने शक्तिको रूपमा यो व्यवस्थालाई चाहिँ इस्टाब्लिस गर्ने स्थापित गर्ने शक्तिको रूपमा नेकपा एमाले जिउँदैछ भन्ने कुराको सन्देश पनि हामीले दियौँ र लोकतन्त्रका प्रति यो व्यवस्थाकै प्रति अनास्था फैलाउने शक्तिलाई त्यसले एउटा दरो झापड पनि हानेको छ र मध्य पहाडी लोकमार्ग केन्द्रित समृद्धिका लागि हामीले के गर्न सक्छौँ यो बसाइँ सरेर तीव्र गतिमा मधेसतिर झर्ने कुराहरू धेरै भइरहेको छ त्यसलाई पहाडतिरै समृद्धिका रूपमा चाहिँ हामीले के के चिजलाई अवलम्बन गर्न सक्छौँ र यो बसाइँ सराई रोक्न सकिन्छ भन्ने विषयमा धेरै सुझावहरू हामीलाई सङ्कलन भएका छन् ती सुझावको आधारमा हामी कार्यक्रम बनाउने पक्षमा छौँ र समग्रमा भन्दा जनताहरूको बिचमा नेकपा एमाले पुगेको छ समृद्धिका लागि सङ्कल्प यात्रा कार्यक्रमबाट हाम्रो सङ्कल्प यो मुलुकलाई सुखी नेपाली र रा समृद्ध राष्ट्र निर्माण गर्ने सङ्कल्पभित्र नेकपा एमाले छ पहाड हाम्रो देशको भूगोलको महत्त्वपूर्ण पाहाट हो नेपाल चिनाउने एउटा अभिन्न पाहाट हो त्यसले गर्दा पाहाडभित्र हामीले समृद्धि खोज्नुपर्छ र पाहाडको बसोबासलाई व्यवस्थित गर्नुपर्छ मध्य पहाडी लोकमार्ग का केन्द्रित कार्यक्रमले हामीलाई अलिक बढी समृद्धिसँग जोडेर अलिक बढी लोकतन्त्रलाई स्थापित संस्थागत गर्ने कुरालाई जोडेर मध्य पहाडभित्र नेकपा एमाले आफ्नो प्रभाव विस्तार गर्ने हिसाबले र मध्य पहाडी क्षेत्रभित्र मध्य पहाडी लोकमार्गको सङ्कल्प यात्रा हामीले जे गर्यौँ समृद्धिका लागि सङ्कल्प यात्रा जे गर्यौँ त्यसबाट यो मुलुकमा सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणका लागि एउटा हाम्रो कार्ययोजना एउटा हाम्रो जे सपना छ त्यसलाई पुरा गर्ने ढङ्गको चाहिँ एउटा सङ्कल्प यो यात्राले तय गरेको छ त्यसैले यसलाई हामीलाई यसलाई हामीले समृद्धिका लागि सङ्कल्प यात्रा नाम दिएर अगाडि बढाएका छौँ र यो धेरै सकारात्मक रह्यो भन्ने हामीलाई लागेको छ <laughs> यहाँलाई खास गरी मदन भण्डारीको झल्को दिने नेताको रूपमा पनि चित्रण गर्ने गरिन्छ र कोशी प्रदेशको प्रमुख भएसँगै त्यहाँको राजनीति चाहिँ अलि व्यापक रूपमा चलावान भएको पनि बुझिन्छ र यसलाई अहिले संसारभरिका नेपालीले अलि चासपूर्वक हेर्ने पनि गर्नुभएको छ यहाँले त्यस्तो किसिमका के खालका कदमहरू चाल्नुभयो जसले गर्दाखेरि पूर्वाञ्चलको सेलाएका राजनीतिहरू एक्कासी उचालिएको स्थिति छ अब यसलाई धेरै उछालिएको रूपमा पनि मैले चाहिँ नै ग्रहण गरिनँ यसलाई हामीले सामान्य गतिका रूपमै अगाडि लिएका छौँ तर पनि यो अधिवेशन पछाडि गत असौचको अधिवेशनबाट प्रदेशको प्रथम ऐतिहासिक अधिवेशनबाट नेकपा एमालेको कोशी प्रदेशको अध्यक्षको जिम्मेवारी मैले लिइरहँदा मैले वास्तवमा अलिकति बुढा पुराना पुस्ताका साथीहरू जो राजनीतिसँग सेलाएर बस्नु भएको थियो उहाँहरूलाई अलिकति क्रियाशील भइदिनुपर्छ युवा पुस्ताले राजनीति जिम्मा लिनका लागि लाग्नुपर्छ निष्ठा र इमानको राजनीतिलाई हामी स्थापित गरौँ राजनीति पेसा होइन राजनीति सेवा गर्ने ठाउँ हो भन्ने भावनाका साथ काममा अगाडि जाउँ भन्ने मेरो सबै साथीहरूलाई आह्वान छ म त्यसरी नै परिचालित हुन्छु र यसलाई स्वार्थका हिसाबले अनि गुटका हिसाबले निजी हिसाबले भन्दा पनि यसलाई पार्टीको अहिले भइरहेको पार्टीले लिएको सिद्धान्त भनेको अहिले हामीले जनताको बहुदलीय जनवादको आलोक र प्रकाशमा हामीले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकताका विरुद्ध जुझ्दै अगाडि बढ्नुपर्ने स्थिति छ यो ढङ्गले अगाडि बढ्दाखेरि हाम्रो पार्टी दह्रो हुन्छ अहिले कोशी प्रदेशमा अठ्ठाइसवटा सङ्घीय निर्वाचन क्षेत्र छन् छप्पन्नवटा प्रदेश निर्वाचन क्षेत्रहरू छन् र एक सय सैँतिसवटा पालिकाहरू छन् यी सबैमा पार्टीको कामलाई व्यवस्थित गर्दै अगाडि बढेर नेकपा एमालेको राजनीतिलाई हामीले दरो बनाउने दरबिलो बनाउने र नेकपा एमाले, एमाले अगाडि सारेको जनताको बहुदलीय जनवादको आलोक र प्रकाशमा हामीले जननेता मदन भण्डारीले अगाडि सार्नुभएका विचारहरूलाई सिद्धान्तहरूलाई संस्थागत गर्दै प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने लोकतन्त्रका सर्वाधिक मूल्य मान्यताहरूलाई स्थापित गरेर जाने विकास निर्माणका राम्रा अभ्यासहरूलाई हामीले मुलुकको समृद्धिका लागि तिनलाई कार्यान्वयन गरेर जाने, आ, का जाने यो हिसाबले नेकपा एमाले हरेक हिसाबमा चाहिँ जनताका साथमा हरेक हिसाबले सामाजिक रूपान्तरणको पक्षमा भ्रष्टाचार विरोधी गतिविधिहरूमा केन्द्रित भएर जाने पक्षमा यो गठबन्धनले मुलुकलाई जे खराब खालको संस्कृति अगाडि सारिरहेको छ त्यसलाई ध्वस्त पार्ने गरी अगाडि जाने पक्षमा नेकपा एमाले चाहिँ हामी लोकतन्त्रका मूल्य मान्यतालाई संस्थागत गर्दै प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने विधि र पद्धतिलाई स्वीकार गर्दै अहिलेको संविधानलाई पूर्णतया कार्यान्वयन गर्दै सुखी नेपाली र समृद्ध राष्ट्र निर्माणको अभियानमा नेकपा एमाले प्रदेश एकमा मुलुकका अन्य भागमा जस्तै अगाडि बढेको छ यसलाई हामीले दोह्रो गरी स्थापित गर्दै अगाडि लिएर जानेछौँ र कोशी प्रदेशमा नेकपा एमाले सबैभन्दा अब्बल पार्टी राम्रो पार्टी जनताको पार्टी र जनताले मन पराउने प्रिय पार्टीको रूपमा यसमा भएका केही हामीले सुधार्नुपर्ने पक्ष भए सुधार्दै अगाडि जाने चाहिँ पक्षमा नेकपा एमाले कोशी प्रदेश छ त्यो ढङ्गले नै हामी सबै कार्यक्रमहरूलाई केन्द्रित गरेर अगाडि बढिरहेका छौँ खास गरी कोशी प्रदेशको नामाङ्कनसँगै अलिकति एमालेलाई कोशी प्रदेशमा चाहिँ पहिचान विरोधी पार्टी हो भनेर जुन किसिमको एउटा हिलो छ्याप्ने काम गरियो भनेर स्वयं एमाले पनि भनेको छ र त्यसलाई चिर्ने काम पनि विभिन्न ढङ्गबाट एमाले पार्टीले कोशी प्रदेशमा गरिरहेको पनि बुझिन्छ अहिले चाहिँ त्यहाँको स्थिति कस्तो छ यसको सम्बन्ध पनि बताइदिनुहोस् न अब उहाँहरूले पहिचान पहिचान भन्नुभयो यो पहिचानको हिसाबमा अलिक बढी केही अराजकता पनि देखा परेका थिए जस्तो नेकपा एमाले कोशी प्रदेशमा पस्यो भने चिहान खन्छौँ भन्ने दुस्साहसी कुराहरू पनि सुन्नमा आएका थिए ती सबै कुराहरूलाई नेकपा एमाले त्यस्तो होइन पहिचानको मुद्दा आफ्नो ठाउँमा होला छलफल होला अगाडि बढ्ला त्यसलाई विधि पद्धतिबाट टुङ्गिएको चिज हो त्यसरी नै टुङ्गिएला भन्ने कुरा हो तर अहिले जसरी नेकपा एमाले मात्रै कोशी प्रदेशको नामाकरण गर्यो भन्ने हिसाबले दुवैजा चरित्र अन्य पार्टीले राखिरहनु भएको छ त्यो चाहिँ सर्वथा गलत हो पहिचानको विषयमा कुरा गर्ने साथीहरूले पनि त्यो चाहिँ हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्दछ नेकपा एमाले को मुख्यमन्त्री भएका बेलामा सरकारले प्रस्ताव राख्यो काङ्ग्रेस पनि त्यसमा सहमत भयो माओवादी पनि त्यसमा सहमत भयो र बयासीजना सांसदहरूले हस्ताक्षर गरेर बयासीजना कोशी प्रदेशका त्रियानब्बे सांसदमध्ये बयासीजना सांसदहरूले त्यसमा हस्ताक्षर गरेर यो चाहिँ ठिक छ भन्ने गरी, गरी का गर जुन ढङ्गले चाहिँ पास गरिएको छ आज एमाले मात्रै गर्यो भनेर माओवादी खुट्टा निकालेर होइन हामी त पहिचानको पक्षमा छौँ भन्ने काङ्ग्रेसका चौधजना सभापतिहरूले सही गरेर दिने यस्ता गलत खालका कुराहरू साथीहरूले सस्तो लोकप्रियताका लागि जे गरिरहनु भएको छ त्यो गलत हो हामी त भनिरहेका छौँ कि पहिचान खोज्ने हो भने कोशी नामाकरण सबै जात जाति भाषाभाषी संस्कृतिका मान्छेहरूको त्यो चाहिँ नाम हो नामैले मात्रै सबै चिज हुने भएदेखि चाहिँ त्यस्तो पहिचानको रक्षा हुने भएदेखि सबै ठाउँमा चाहिँ हाम्रो एक सय छब्बिसभन्दा बढी जाति भएको मुलुकमा जातीय हिसाबले नाम राख्न सम्भव छ र तर कोशी सबैको साझा नाम हो प्रकृतिको नाम हो आज पनि किराँत भाषाका धेरै साथीहरूले भन्न थाल्नु भएको छ खुसीबाट कोशी भएको हो खुसीबाट कोसी भएको हो भन्ने पनि तर्कहरू अगाडि आएका छन् तपाईँको यो छोटो अन्तर्वार्तामा मैले धेरै कुरा प्रश्न पार्न सक्दिनँ तर नेकपा एमाले जाति भाषा संस्कृतिको पक्षमा सबै पार्टीहरूभन्दा प्रष्ट दृष्टिकोण कसैले राख्छ भने त्यो नेकपा एमाले राख्छ <laughs> त्यसले गर्दा हामीले नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशन दुई हजार उन्चास सालमा जुन बेला जननेता मदन भण्डारी नै हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो त्यो बेला नै हामीले जात जाति भाषा संस्कृतिको विषयमा हाम्रो दृष्टिकोण प्रष्ट राखेर आएका छौँ नेपालको संविधान दुई हजार सत्तालिसको विषयमा हामीले राखेका असहमतिका बुँदाहरू समावेश गर्दाखेरि त्यही बुँदाहरू समावेश गर्दाखेरि आजको यो अहिलेको संविधान निर्माण भएको छ <laughs> त्यो संविधानमा हामीले त्यो बेला राखेका जाति भाषा संस्कृति धर्म कला सबै विषयमा हामीले जे मत राखेका थियौँ त्यही मतका आधारमा आज मुलुक अगाडि बढिरहेको छ त्यसले गर्दाखेरि सबै साथीहरूलाई हामी भन्न चाहन्छौँ योगदान सबैको छ नेकपा एमाले मात्रै गर्यो भनेर मैले अन्य पार्टीहरूले जस्तो हामीले गर्दा भन्ने मेरो त्यसमा दलिल छैन नेकपा एमाले एउटा प्रमुख फ्याक्टर हो प्रमुख दल हो त्यो हिसाबमा हामी यो संविधानको निर्माताको हिसाबले यो संविधान निर्माण गर्दाका बखतको एउटा राजनीतिक शक्तिको हिसाबले हामी यसको चाहिँ रक्षार्थ पहिचानको रक्षार्थ जाति भाषा संस्कृतिको रक्षार्थ नेकपा एमाले उभिन्छ तर यो नामकै विषयलाई लिएर अराजकता मचाउने साथीहरू एमालेको चियान खन्छौँ भनेर लागेका दुष्प्रयासी मान्छेहरूका पछि नलाग्नका लागि हामी आग्रह गर्छौँ र नेकपा एमाले पहिचानको पक्षमा छ तपाईँहरूका जाति भाषा संस्कृतिका कुराहरूको संरक्षणको पक्षमा छ त्यो हिसाबले अगाडि जानुपर्छ भनेर म विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छु र यसपल्टको सङ्क सङ्कल्प यात्राभित्र हामीले यी विषयहरूलाई पनि प्रष्ट पारेका छौँ त्यसले गर्दाखेरि जाति भाषा संस्कृतिको विषयमा नेकपा एमाले को त्यतिको प्रेम त्यतिको ममता अरू पार्टीले राख्दैनन् भन्ने पनि मेरो दाबा छ त्यसले गर्दाखेरि यो हिसाबले हामीले आफ्ना पहिचानहरू आफ्ना संस्कृतिहरू आफ्ना भाषाहरू आफ्ना कलाहरू यहाँबाट हामी संरक्षण गरेर हाम्रो चाहिँ त्यो चिजलाई बचाउ गर्न सक्छौँ भन्ने मान्यताका साथ अगाडि बढ्न म सबैलाई आग्रह पनि गर्न चाहन्छु <laughs> कोशी प्रदेशको मुख्यमन्त्रीको रूपमा केदार कार्की जम्मा सात आठ सिट हातमा लिएर बस्दा उहाँकै पार्टीले काङ्ग्रेसले नपताउँदै गर्दा यहाँहरू त झ्याप्पै पुरै भोट हालेर उहाँलाई मुख्यमन्त्री बनाइदिनुभयो एउटा विश्वासका साथ स्थायित्वको लागि भनेर तपाईँहरूले पुरै एउटा जोड बोल बलका साथ उहाँलाई मुख्यमन्त्री बनाइदिनु भयो कोसी प्रदेशमा अस्थिरता नहोस् भनेर गरिदिनु भयो त्यो विश्वास उहाँले कायम राख्नु भएको छ भएको छैन वा तपाईँहरूलाई धोका दिनुभयो उहाँले केदार कार्कीजीले हामीलाई धोका दिनुभयो हामीले चाहिँ उहाँले अहिले आठ सिट मसँग छ मलाई चाहिँ तपाईँहरूले समर्थन दिनुहोस् भन्दा हामीले समर्थन उहाँलाई गऱ्यौँ किन पनि गऱ्यौँ भने हामी यो केन्द्रमा भइरहेको माओवादी काङ्ग्रेस लगायतका दलहरूको गठबन्धन यो गठबन्धनले मुलुकलाई अग्रगामी निकास दिन सकेन यसले खालि सत्ता सङ्घर्षका लागि सत्ता साझेदारीका लागि बाहेक यसले मुलुकलाई चाहिँ अगाडि बढाउने वा भइरहेका समस्याहरूको समाधान खोज्ने काममा यो अगाडि जान सकेन त्यसले गर्दा यो गठबन्धन तोड्नुपर्छ र यो पूर्वबाट सुरु गरौँ भनेर हामीले कोसीबाट सुरु गरेकै हो यसमा काङ्ग्रेसका पनि इमान्दार साथीहरूको चाहिँ प्रयास रहेकै हो तर जब हामीले समर्थन गऱ्यौँ र उहाँलाई सरकारमा पुर्यायौँ पुर्याइसके पछाडि उहाँले चाहिँ फेरि केन्द्रीय गठबन्धनको चाहिँ एउटा आ, तार त्यहाँ चाहिँ एक तारे बजाउन थाल्नुभयो र उहाँले चाहिँ त्यहाँ एमालेलाई उचित ढङ्गको जे सम्झौता भएको थियो त्यो अनुसारको मन्त्रीमण्डल त्यो ढङ्गको चाहिँ गठन नगरेपछि हामीले त तपाईँ पनि स्वार्थी नै ठहरिनुभयो यो माथि केन्द्रमा प्रचण्डले जे संस्कार देखाउनु भएको थियो एमालेको अध्यक्षसँग गएर प्रधानमन्त्री बन्नुभयो भरे गएर काङ्ग्रेसको अध्यक्षसँग गएर मिलेर मन्त्रीमण्डल विस्तार गर्नुभयो यस्तै खालको कुरा कोशी प्रदेशमा पनि देखिएको छ यो पनि जनताका अगाडि छर्लङ्ग छ राजनीतिमा इमान र रा नैतिकता पनि केही चिज हो भन्ने मलाई लाग्दछ इमान छोडेर कुरा गर्नु हुँदैन काम गर्नु हुँदैन राजनीतिक बेइमान त एकपटक हुनसक्छ तर इमानलाई एकपटक बिर्सियो भने धेरै बेरसम्म विश्वासको सङ्कट हुनसक्छ यो विश्वासको सङ्कट पैदा भएको छ यसलाई अहिले पनि केदार कार्गीजीले सच्याउने ठाउँ छ अविलम्ब हिजो तपाईँलाई सरकारमा पुर्याउँदा जो, जो सत्तालिसजना सांसदहरू हुनुहुन्थ्यो त्यो भित्रबाट मात्रै तपाईँ सरकार विस्तार गर्नुहोस् भनेपछि उहाँको एगेन्स्टमा भोट हाल्ने मान्छेलाई समेत उहाँले चाहिँ सरकारमा लिएर जुन ढङ्गको तमासा सुरु गर्नुभएको छ त्यसले चाहिँ एकदम गलत कुरो अथवा उहाँलाई चाहिँ मुख्यमन्त्रीकोमा के अरे प्रदेश प्रमुखकोमा गएर मुख्यमन्त्री बनाउने शक्ति जुन हो प्रदेश प्रमुखकोमा गएर सिग्नेचर बुझाउने हस्ताक्षर बुझाउने जुन शक्ति हो त्यसलाई बाहिर राखेर रा, तपाईँको सत्ता दिगो गरी जान सक्दैन प्रदेश सरकारले स्थायित्व पाउन सक्दैन राजनैतिक निकास पाउन सक्दैन त्यसले गर्दा केदार कार्केजीले एकपटक पछाडि फर्किएर सोच्नुपर्ने बेला आएको छ भनेर म नेकपा एमाले पार्टीको तर्फबाट उहाँलाई चाहिँ यो कुरामा अलिक बढी सचेत रहन आग्रह पनि गर्न चाहन्छु अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ जाँदा जाँदै को कोशी प्रदेशका आम जनताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ कोशी प्रदेशका आम जनताहरूलाई राजनीतिभित्र केही निराशाका बादलहरू घुमेका छन् ती बादलहरूलाई हामीले हटाउनुपर्छ र अहिले लोकतन्त्रको विकल्प अरू केही चिज हुन सक्दैन त्यसले गर्दा कोशी प्रदेशभित्र हामीले लोकतन्त्रलाई संस्थागत गर्नका लागि कोशी प्रदेश लगायत समग्र राष्ट्रको समृद्धिका लागि र हामीले आ, भावी पुस्ताका लागि अहिले जसरी युवा जनशक्ति विदेशी रहेको छ त्यो विदेशी नै जनशक्तिलाई कसरी रोक्ने प्राविधिक शिक्षालाई कसरी व्यवस्थित गर्ने उद्यमशीलतालाई कसरी विकास गर्ने हामीले अहिले भइरहेका ठाउँबाट के के उद्यम विकास गरेर चाहिँ समृद्धि खोज्ने यी विषयहरूमा उचित ध्यान दिनुपर्छ त्यसका लागि नेकपा एमालेलाई तपाईँहरूका सुझावहरू छन् भने दिनका लागि यसरी जानुपर्छ भन्ने सुझावहरू भए जनताले राखिदिनका लागि पनि आग्रह गर्छु र नेकपा एमाले अगाडि सारेका विचारहरूलाई साथ सहयोग गरेर अगाडि बढिदिने र मुलुकलाई समृद्ध बनाउनका लागि र रा, राजनीतिक स्थायित्व कायम गर्नका लागि जहिले पनि राजनीतिक तरल अवस्थामा रह्यो यो तरल अवस्थाको अन्त्य गर्नका लागि म आम कोशी प्रदेशवासी जनसमुदायप्रति अन्य राजनीतिक दलका साथीहरूप्रति मुलुकको भविष्य सम्झेर एउटा चुनाव कसैले जितला एउटा चुनाव कसैले हार्ला चुनाव पाँच वर्षका लागि हुन्छ तर मुलुकको स्थायित्व र दिगोपन धेरै महत्त्वपूर्ण कुरा हो स्थायित्व दिगोपन संविधानको कार्यान्वयन व्यवस्थाको रक्षा सङ्घीयता र गणतन्त्रको संरक्षण यी विषयहरूका लागि चाहिँ सबैले सचेत भइदिनका लागि हार्दिकतापूर्ण अपिल पनि गर्न चाहन्छु र सबैलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु समय र सम्वादको लागि विशेष धन्यवाद दिन चाहन्छु तपाईँ र तपाईँको यो सञ्चार माध्यम मार्फत मेरा केही विचारहरू ल्याउनका लागि मद्दत गर्नुभयो यो सञ्चार माध्यम र मा तपाईँलाई पनि म हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु हेर्ने श्रोताहरूप्रति यो सुन्नुहुने श्रोताहरूप्रति हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु